चालु आर्थिक वर्षका लागि 28 अर्ब 16 करोडको बजेट ल्याएको सुदूरपश्चिम प्रदेश सरकारले पहिलो चौमासिकमा अपेक्षाकृत प्रगति हासिल गर्न सकेको छैन। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार पहिलो चौमासिकमा अख्तियारी प्राप्त 27 अर्ब 76 करोड 20 लाख बजेटको 4.60% अर्थात् 1 अर्ब 27 करोड 61 लाख मात्रै खर्च भएको छ। त्यसमा चालुतर्फ 14 अर्ब 69 करोड 48 लाखको 5.55% अर्थात् 81 करोड 56 लाख खर्च हुँदा पुँजीगत तर्फको 13 अर्ब 6 करोड 71 लाखको 3.52% अथवा 46 करोड 4 लाख 80 हजार मात्रै खर्च भएको छ। यो अवस्थालाई अब हामीले त सामान्यतया प्रदेश लेखा नियन्त्रण कार्यालयको हिसाबबाट हेर्दाखेरि हामीले प्रदेश सरकारको सञ्चित कोषको सञ्चालन गर्ने बजेट अख्तियारी प्राप्त भएको बजेट सम्बन्धित निकायहरूलाई निकासा छोड्ने र त्यसको रेकर्डिङ राख्ने काम गर्ने भएको हुँदाखेरि अब यो स्थितिलाई हामीले खासैमा के हुन्छ कस्तो हुन्छ भन्नुभन्दा पनि खर्च हाम्रो प्रदेश सरकारको खर्च प्रथम चौमासिकमा यसरी कायम भएको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। सबैभन्दा बढी 9 अर्ब 39 करोड बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले 48 करोड 62 लाख खर्च गरेको छ। त्यस्तै 4 अर्ब 70 करोड बजेट रहेको सामाजिक विकास मन्त्रालयले 30 करोड खर्च गरेको छ। 2 अर्ब 80 करोड बजेट रहेको कृषि मन्त्रालयले 14 करोड 22 लाख खर्च गरेको छ। त्यस्तै सामाजिक मन्त्रालयको कुल 4 अर्ब 70 करोडमध्ये 30 करोड 14 लाख खर्च गरेको छ। आर्थिक वर्षको सुरुमै बैठक बसेर प्रदेश सरकारले सुरुवाती चरणबाटै बजेट कार्यान्वयनमा जोड दिने घोषणा गरे पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। अहिले पनि प्रदेश सरकारले पहिलो चौमासिकको समीक्षा गर्दै दोस्रो चौमासिकमा बजेट खर्च 80% पुर्याउने लक्ष्य राखेको छ। अब बजेट खर्चले तीव्रता पाउने प्रदेश सरकारको दावी छ। पहिलो चौमासिकमा तयारीको चौमासिक हो यो र खास गरी दोस्रो चौमासिकमा यसको उल्लेख्य प्रगति हुन्छ, कार्य प्रगति देखिन्छ। तथापि कतिपय कामहरू पहिल्यै चौमासिकमा पुँजीगत पनि सम्पन्न भएका छन्। मुख्यमन्त्री त्रिलोचन भट्टको निर्देशनपछि बजेट खर्च बढाउने लक्ष्य राखिए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। त्यसैले अब प्रदेश सरकार विभिन्न आयोजनाका काममा सक्रिय भई पुँजीगत बजेट समयमै परिचालन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।